सबैजनालाई नमस्ते है। आज चाहिँ म गुटेनबर्ग एन्ड रियल टाइम युज भन्ने टपिकमा चाहिँ तपाईहरुलाई केही भन्न गइरहेको छु। सर्वप्रथम चाहिँ मेरो परिचयबाट स्टार्ट गर्न चाहन्छु। मेरो नाम सन्तोष कुमार। म विगत 8 वर्षदेखि चाहिँ वर्डप्रेस रिलेटेड कुराहरू चाहिँ ओके फेरि म आएँ। ल मेरो परिचयबाट स्टार्ट गर्न चाहन्छु। अघि नै मैले भनिसकेँ, मेरो नाम सन्तोष कुमार। म चाहिँ वर्डप्रेस रिलेटेड कुरामा चाहिँ विगत 8 वर्षदेखि चाहिँ लागि परेको छु। हामी चाहिँ स्पेसल्ली वर्डप्रेस रिलेटेड प्रोडक्टहरू बनाउने काम गर्दछौँ। अहिले म आबद्ध भएको कम्पनीको नाम चाहिँ एक्मी आइटी, यसको फुल फर्म चाहिँ एक्मी इन्फर्मेसन टेक्नोलोजी हो। वर्डप्रेसमा स्टार्टिङ गर्दाखेरि चाहिँ मैले वर्डप्रेसको थिमबाट स्टार्ट गरेको थिएँ, तर अहिले चाहिँ लगभग हामी वर्डप्रेसको प्लगइनहरू पनि बनाउने काम गर्छौँ। रिसेन्टली हामीले बनाएको प्लगइन गुटेन्टर भन्ने छ। यो चाहिँ गुटेनबर्ग बेस्ड नै प्लगइन हो। यसको बारेमा चाहिँ म यो प्रेजेन्टेसनमा पनि पछि तपाईहरुलाई केही कुराहरू राख्दछु। ओके, अब हाम्रो टपिकतिरै स्टार्ट गरौँ। सुरुमा आज हामीले के कुरामा चाहिँ म भन्न गइरहेको छु भनेर यहाँलाई जानकारी दिन्छु। यसमा सुरुमा गुटेनबर्गको इन्ट्रोडक्सन, हैन, गुटेनबर्ग भनेको के हो भन्ने कुरा हामी मध्ये धेरैलाई थाहा नभए पनि हैन, थाहा हुन सक्छ, तर अब कतिपय हामीलाई थाहा नहुन पनि सक्छ। यसको सानो इन्ट्रोडक्सन मात्रै दिन चाहन्छु। त्यसपछि व्हाट इज गुटेनबर्ग ब्लग, हैन, गुटेनबर्गमा ब्लग भनेको के हो त भन्ने कुराहरूको पनि सानो जानकारी मात्रै दिन चाहन्छु यिनीहरूको। त्यसपछि गुटेनबर्गको प्लगइन, ब्लग बेस्ड थिम्स, अनि ब्लग बेस्ड थिमहरू अथवा गुटेनबर्ग युज गरेर चाहिँ कसरी थिम बनाउन सकिन्छ भनेर छोटो जानकारी मात्रै। आज चाहिँ म कोडमा चाहिँ जान्न। त्यसपछि हामीले बनाएको गुटेनबर्ग भन्ने प्लगइनबाट कसरी वेबसाइट बनाउन सकिन्छ। त्यसपछि लास्टमा चाहिँ अलिकति टाइम रह्यो भने चाहिँ नेपाली वेबसाइट, नेपाली ल्याङ्ग्वेजको वेबसाइट हामी मध्ये धेरैले बनाइरहेको होला, तर नेपाली डेटहरूको बारेमा धेरै क्वेसनहरू पनि फोरमहरूमा देखिन्छ, हैन। नेपाली इङ्ग्लिस डेट त मजाले अरू सब कुरा चाहिँ नेपालीमा बनाए पनि डेटहरू चाहिँ नेपालीमा राख्न नसकेको कुराहरू फोरमहरूमा देखिन्छ। त्यो चाहिँ कसरी गर्ने, हैन, त्यो नेपाली फुल नेपाली वेबसाइट चाहिँ कसरी बनाउन सकिन्छ गुटेनबर्ग वर्डप्रेसहरू युज गरेर चाहिँ भन्ने बारेमा नै छोटो जानकारी दिन्छु म। जस आज चाहिँ लगभग मैले तपाईहरुलाई कसरी गुटेनबर्ग चाहिँ युज गर्ने भन्ने कुराको मात्रै जानकारी दिन्छु। यसको कोडिङको विषयमा चाहिँ आज हामी जान्दैनौँ। ल स्टार्ट गरौँ गुटेनबर्गको इन्ट्रोडक्सनबाट। गुटेनबर्ग भनेको खासमा वर्डप्रेसको एउटा एडिटरको नेम हो। पहिला सुरुमा वर्डप्रेसको एडिटरलाई 5.0 भन्दा अगाडि चाहिँ क्लासिकल एडिटर भनेर भनिन्थ्यो भने अब 5.0बाट चाहिँ नयाँ एडिटर आएको छ, त्यसकै कोड नेमको रूपमा चाहिँ गुटेनबर्ग भन्छौँ। सुरुमा गुटेनबर्ग चाहिँ प्लगइनबाट चाहिँ डेभलप गरिएको थियो। गुटेनबर्ग भन्ने प्लगइन अहिले पनि रिपोमा छ। अनि त्यसपछि त्यसलाई क्रमैसँग चाहिँ वर्डप्रेसको कोरमा चाहिँ वर्डप्रेसको 5.0 भन्ने भर्जनबाट लिएर गयो। यो गुटेनबर्गको मेन फिलोसफी चाहिँ के हो भने तपाईहरुले एडिटरमा जस्तो किसिमको लेआउट दिनुहुन्छ, जस्तो किसिमको डिजाइन अथवा कन्टेन्टहरू राख्नुहुन्छ, एडिटरमा देखिएको लेआउट चाहिँ फ्रन्ट इन्डमा पनि लगभग त्यस्तै देखियोस् भनेर चाहिँ गुटेनबर्गको चाहिँ डेभलप गरिएको हो। जस्तै पहिला तपाईले क्लासिकल एडिटर युज गर्नुहुन्थ्यो भने क्लासिकल एडिटरमा जे लेखियो त्यो त फ्रन्ट इन्डमा देखिन्थ्यो, तर जस्तो लेआउट क्लासिकल एडिटरमा हुन्थ्यो त्यसको हुबहु चाहिँ फ्रन्ट इन्डमा देख्न चाहिँ अलिकति गाह्रो हुन्थ्यो, होइन। त्यसको लागि चाहिँ तपाईहरुले अब विभिन्न किसिमको पेज बिल्डरको प्लगइनहरू युज गरिरहनु भएको थियो होला। तर अब अहिले अब गुटेनबर्ग युज गर्नुभयो भने चाहिँ तपाईलाई पेज बिल्डर प्लगइनहरू पनि चाहिँदैन। बाइ डिफल्ट वर्डप्रेसको एडिटरमै तपाईले डिजाइन गरेर चाहिँ कस्तो देखिन्छ भन्ने एक लेभलको भिजुअलाइजेसन गरेर फ्रन्ट इन्डमा पनि त्यही लेभलको चाहिँ आउटपुट चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि अब गुटेनबर्ग आइसकेपछि चाहिँ हामी
अब वर्डप्रेस डेभलपरहरू चाहिँ लगभग धेरैजनाहरू आत्तिनुभयो, तर आत्तिनु पर्ने कुरा चाहिँ केमा थियो भने गुटेनबर्गमा चाहिँ रियाक्ट भन्ने न्यू भनौँ न जाभास्क्रिप्टको लाइब्रेरी युज भएको छ। यही रियाक्ट भन्ने चाहिँ कतिपय डेभलपरहरूलाई नआएर चाहिँ उहाँहरू गुटेनबर्गमा मुभ हुनको लागि अझै पनि अलिकति गाह्रो भइरहेको छ उहाँहरूलाई। तर यदि तपाईँहरूले रियाक्ट जान्नुभयो भने चाहिँ पुरानो वर्डप्रेसमा गरिरहनु भएको डेभलपरले पनि सजिलैसँग गुटेनबर्गमा मुभ हुन सक्नुहुन्छ। गुटेनबर्गले चाहिँ डेभलपरको लागि अझ नयाँ अप्सनहरू थपिदिएको छ होइन, नयाँ डोरवे। अब नेपालीमा ठ्याक्कै भन्नुपर्दा त्यो चुनौती र अवसर भन्छ नि, त्यो अवसरहरू चाहिँ धेरै थपिदिएको छ। त्यही भएर जस मलाई चाहिँ गुटेनबर्ग आएको चाहिँ एज अ होल राम्रै लागेको छ। त्यसपछि अर्कोमा जाउँ ब्लग होइन। ब्लग भनेको के हो त भन्दा हामीले गुटेनबर्गको आईबाट हेर्ने हो भने ब्लग भनेको कुनै पनि वेबसाइटको विभिन्न इलिमेन्टहरूबाट बनेको हुन्छ नि, त्यो इलिमेन्टहरू सबैलाई ब्लगको रूपमा चाहिँ हामीले लिन सकिन्छ। जस्तै अब एउटा साइट बनेको हुन्छ, हेडर फुटर, त्यसपछि साइडबार, अनि बिचमा कन्टेनरबाट बनेको हुन्छ भने जस्तै हेडरमा पनि लोगो हुन्छ, मेनु हुन्छ, त्यसपछि सर्च होला होइन। हेडरमा बनेको जस्तै त्यो लोगो पनि एउटा ब्लग हो, मेनु पनि ब्लग हो, हेडरमा हामीले सर्च राखेको छ भने त्यो सर्च पनि ब्लग हो होइन। एभ्रिथिङ इन योर वेबसाइट इट ब्लग होइन। ब्लगको चाहिँ एकदम स्मलेस्ट युनिट हो गुटेनबर्गमा। त्यसपछि ब्लगको चाहिँ के हुन्छ भन्दा गुटेनबर्गले चाहिँ छुट्टा छुट्टै क्याटेगोरीमा राखेको छ। यदि तपाईँहरूले एडिटरमा हेर्नुभयो भने गुटेनबर्गको चाहिँ छुट्टा छुट्टै क्याटेगोरीहरू पनि देख्नुहुन्छ। त्यसमा चाहिँ अब सेम किसिमको ब्लगहरूलाई एउटा क्याटेगोरीमा, त्यसपछि अर्को किसिमको ब्लगहरूलाई अर्को क्याटेगोरीमा राखिएको छ। अर्को गुटेनबर्गको एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रियुजेबल ब्लग हो होइन। तपाईँले एकपल्ट ब्लग बनाइसक्नु भएपछि चाहिँ त्यसलाई फेरि पनि युज गर्नको लागि चाहिँ त्यसलाई चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ, अथवा एक्सपोर्ट गरेर पछि फेरि इम्पोर्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ रियुजेबल ब्लग भनेको चाहिँ एकदम इम्पोर्टेन्टै छ होइन। एकपल्ट गरेको कुरालाई चाहिँ फेरि पनि दोहोऱ्याएर गर्नु परेन। त्यही कुरालाई चाहिँ जस्ट डिजाइन गर्नुभयो, त्यसपछि इम्पोर्ट गर्नुभयो भने कन्टेन्टहरू मात्रै चेन्ज गर्नुभयो भने अब तपाईँको नयाँ डिजाइन भयो। यसको चाहिँ म सानो डेमो पनि देखाउन चाहन्छु। जस्तै यो भनेको वर्डप्रेसको हाम्रो ब्याकएन्ड भयो। गुटेनबर्गको ब्लग्सको बारेमा चाहिँ अलिकति म यहाँ भन्छु। जस्तै गुटेनबर्गको ब्लग कसरी एड गर्ने भन्दा यहाँनिर प्लस पोइन्ट छ। यहाँनिर देखेको सबै कुराहरू चाहिँ गुटेनबर्गको ब्लगहरू हुन्। जस्तै कमन ब्लग छ यहाँ, त्यसपछि फर्मेटिङ छ होइन। यो कमन ब्लग, फर्मेटिङ, लेआउट इलिमेन्ट, विजेट, इमेडेट, यिनीहरू चाहिँ के हो त ब्लगको क्याटेगोरी हो भने यहाँभित्र देखेको सबै कुराहरू गुटेनबर्गको ब्लगहरू हुन्। जस्तै प्याराग्राफ, इमेज, हेडिङ, ग्यालेरी, लिस्ट, यिनीहरू छ कमनमा। फर्मेटिङमा यस्तै खाले अरू ब्लगहरू छ। लेआउटमा लेआउट दिन सक्ने ब्लगहरूलाई चाहिँ लेआउट भन्ने ब्लगमा राखिएको छ। त्यसपछि विजेट भनेको चाहिँ वर्डप्रेसको पहिलाको विजेटहरू जस्तै विजेटहरू चाहिँ यसमा राखिएको छ। त्यसपछि इमेडेट भनेको अब विभिन्न अरू युट्युब, फेसबुक, इन्स्टाग्रामहरू साइटबाट चाहिँ तिनीहरूबाट डाटा तान्न पऱ्यो भने चाहिँ इमेडेट भन्ने छुट्टै किसिमको ब्लगहरू राखेको छ। यसरी चाहिँ अब यो क्याटेगोरी र ब्लगलाई चाहिँ छुट्याएको छ। जहाँसम्म लाग्छ यति धेरै कुराहरू यो गुटेनबर्गमा छ कि यो युज राम्रोसँग तपाईँहरूले युज गर्नुभयो भने विदाउट एनी प्लगइन अथवा पेज बिल्डरहरूबाट चाहिँ गुटेनबर्ग नै युज गरेर पनि एउटा राम्रो किसिमको साइटहरू चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि हामी अर्को टपिकमा जाउँ, गुटेनबर्ग प्लगइन होइन। अब गुटेनबर्ग रिलिज भएपछि मैले अघि नै भनेको थिएँ डेभलपरहरूलाई चाहिँ न्यू डोरवे चाहिँ खोलिदिएको छ होइन, नयाँ बाटो खोलिदिएको छ भनेपछि यही बाटोबाट चाहिँ धेरै डेभलपरहरूले चाहिँ प्लगइन बनाएका छन् होइन। त्योमध्ये गुटेन्टर, क्युबोली, कोब्लक्स, स्ट्याकेबलहरू चाहिँ मलाई यिनीहरू चाहिँ अलिकति हाइलाइटमा आएका प्लगइनहरू छन्। यो मध्ये गुटेन्टर भन्ने प्लगइन चाहिँ हामी आफैले इनहाउस नै बनाएका हौँ। यसको बारेमा अलिकति म तपाईँहरूलाई पछि पनि जानकारी दिन्छु। त्यसपछि गुटेनबर्ग थिम
होइन। गुटेनबर्गलाई कम्प्याटेबल हुने गरेर धेरै थिमहरू पनि बनाइएको छ है। जब 5.0बाट गुटेनबर्ग आयो त्यसपछि चाहिँ एउटा ट्रेन्डै चलेको छ गुटेनबर्ग कम्प्याटेबल थिमहरू बनाउने। यो भनेको चाहिँ के त वर्डप्रेसको कोरले नै दियो नि, त्यसपछि डेभलपरहरू नि बिस्तारै यसमा मुभ हुँदैछन्। यिनीहरू यहाँ देखाएका थिमहरू चाहिँ अहिले वर्डप्रेसमा फ्रीमा एभाइलेबल भएका थिमहरू हुन्। यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गरेर टेस्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि जाउँ वर्डप्रेसको थिमको फ्युचर होइन। अब जस्तै गुटेनबर्ग 5.0मा आएपछि मैले अघि भर्खर भने वर्डप्रेसको थिमहरू चाहिँ बिस्तारै गुटेनबर्ग कम्प्याटेबल चाहिँ भइरहेका छन्, अथवा डेभलपरहरूले बिस्तारै गुटेनबर्गमा चाहिँ मुभ हुनु भइरहेको छ। तर पनि फुल्ली रूपमा चाहिँ गुटेनबर्गमा मुभ हुनु भइसकेको छैन। इभन गुटेनबर्ग पनि आफैमा डेभलपमेन्ट फेजमै छ होइन। अझ थिममा चाहिने हेडर, फुटर, कन्टेन्ट, साइडबारहरूको लागि फुल साइड एडिटिङ भन्ने चाहिँ गुटेनबर्गमा स्टिल पनि यो डेभलपमेन्ट फेजमै छ। यसलाई चाहिँ अहिले चाहिँ एक्सपेरिमेन्ट फेजमा छ। तपाईँले गुटेनबर्गको चाहिँ प्लगइन डाउनलोड गर्नुभयो भने बल्ल यो फुल साइड एडिटिङको फिचरहरू कस्तो छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै समग्रमा भनेको थिम भनेको स्पेसल्ली वर्डप्रेसको डिजाइन रिलेटेड पार्टहरू गर्ने काम गर्छ यसले। अब यसमा हेडर, फुटर, कन्टेन्ट र साइडबार यो सबै चाहिँ के त ब्लकहरूबाटै बनेको हुन्छ गुटेनबर्गमा होइन। यो सबै चाहिँ यसलाई चाहिँ गुटेनबर्गको टेक्निकल ल्याङ्ग्वेजमा चाहिँ ब्लक, टेम्प्लेट एन्ड प्याटर्न भन्छ। ब्लक, टेम्प्लेट र प्याटर्न भनेको सिम्पली ल्याङ्ग्वेजमा बुझ्नु पर्दा चाहिँ कलेक्सन अफ ब्लक मात्रै हो होइन। यसमा धेरै यसलाई गाह्रो तरिकाले बुझ्नुभन्दा सिम्पल तरिकाले बुझ्दा कलेक्सन अफ ब्लक। अघि जस्तै फुटरमा चाहिँ धेरै किसिमको विजेटहरूको कलेक्सन हुन्छ नि। अब त्यो कलेक्सन अफ ब्लकलाई चाहिँ हामीले चाहिँ के त फुटर प्याटर्न अथवा फुटर टेम्प्लेट भन्न सक्छौँ। यो फुल साइड एडिटिङको चाहिँ म तपाईँहरूलाई एउटा सानो डेमो पनि देखाउँछु। त्यसको लागि सुरुमा हामीले गुटेनबर्ग प्लगइनै एड गरौँ। गुटेनबर्ग अब यो एक्सपेरिमेन्ट गुटेनबर्ग एक्टिभ गरिसकेपछि तपाईँले यहाँ मेनुमा चाहिँ गुटेनबर्ग भन्ने देख्नुहुन्छ। यसको चाहिँ एक्सपेरिमेन्ट भन्ने मेनुमा गइसकेपछि फुल साइड एडिटिङ दुईवटा क्लिक गर्नुपर्ने हुन्छ। यसले चाहिँ यो चाहिँ के त एक्सपेरिमेन्ट फेजमा छ होइन। यो चाहिँ वर्डप्रेसको कोर भर्जनसँग चाहिँ मर्ज भइसकेको छैन, फ्युचरमा चाहिँ यो मर्ज हुनेछ। अहिले हामीले जस्ट एक्सपेरिमेन्ट सेटिङको लागि मात्रै यो ट्राई गर्दैछौँ। यति दुईवटा इनेबल गर्नुभएपछि यहाँनिर साइड एडिटर यो बेटा भर्जनको आयो। यहाँ क्लिक गर्नु भइसकेपछि लगभग यो भनेको साइटको टाइटल हो, त्यसपछि यो मेनु हो, त्यसपछि यहाँ हामीले कन्टेन्टहरू राख्न सक्छौँ होइन। त्यसपछि यहाँनिर फुटरको छुट्टै ब्लकहरू बनाएर चाहिँ यो फुटर पनि राख्न सक्छौँ। भनिसकेपछि अब तपाईँलाई चाहिँ हेडर, फुटर, त्यसपछि कन्टेन्ट राख्नको लागि चाहिँ कुनै एक्स्ट्रा प्लगइनहरूको चाहिँ नेसेसिटी नै हुँदैन। गुटेनबर्गबाट चाहिँ तपाईँहरूले आफैले हेडर, फुटर, कन्टेन्टहरू चाहिँ डिजाइन गर्न सक्नुहुन्छ है। तर यो अहिलेको लागि हेडर र फुटरको टेम्प्लेट चाहिँ अहिले चाहिँ एक्सपेरिमेन्ट फेजमै छ, यो चाहिँ आएको छैन। जस्तै अब यस्तो थिमहरू यो बनाउनको लागि चाहिँ थिमहरूले पनि सपोर्ट गर्ने चाहिँ डेभलपरले बनाउनु पर्छ होइन। त्यो पनि एक्सपेरिमेन्ट फेजमै छ। जस्तै यसमा गिटहबको वर्डप्रेसको थिम एक्सपेरिमेन्टमा जानु हो भने त्यस्तो किसिमको थिमहरूको इक्जाम्पलहरू तपाईँले पाउनुहुन्छ होइन। इक्जाम्पलहरू धेरै इक्जाम्पलहरू छ। यो थिमहरूले चाहिँ गुटेनबर्गको चाहिँ फुल साइड एडिटिङ सपोर्ट गर्ने थिमहरू हुन् यिनीहरू। तर अहिले होइन, यो चाहिँ गुटेनबर्गको फ्युचर हो होइन, वर्डप्रेसको थिमको फ्युचर हो। यसलाई चाहिँ हामीले फ्युचरमा पनि यसलाई मैले सानो जानकारी मात्रै दिएको कस्तो किसिमको साइट बन्छ फ्युचरमा भनेर। यो चाहिँ बिस्तारै हामीले फ्युचरमा यस्तो किसिमको फिचरहरू देख्छौँ। अघि राखेको प्लगइनलाई मैले डिएक्टिभेट गर्न जाँदैछु।
जस्तै अघि मैले तपाईँहरूलाई भनेको थिएँ गुटेनबर्गको धेरै प्लगइनहरू चाहिँ बनिरहेको छन् भनेर। त्यही मध्येको एउटा प्लगइन चाहिँ गुटेन्टर हो। होइन यो गुटेन्टर भनेको चाहिँ के हो त भन्दा खासमा फुल पेज वर्डप्रेसको ब्लग एडिटर भनेपछि यसबाट चाहिँ तपाईँले चाहिँ जस्तो किसिमको वेबसाइटहरू लगभग धेरै किसिमको भनौँ न, सबै किसिमको नभए पनि धेरै किसिमको वेबसाइटहरू बनाउनको लागि चाहिँ गुटेन्टर प्लगइन युज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले विदाउट कोड, होइन कोड बिना तपाईँले डिजाइन गर्न सक्नुहुन्छ गुटेन्टर प्लगइनबाट। अब यसको हाम्रो मेन मोटो चाहिँ यु माइट बी सरप्राइज बाई अल द फिचर अन द बोर्ड एट फर्स्ट, बट वान्स यु गेट युज टु देम यु वोन्ट बी एबल टु लिभ विदाउट देम भनेको चाहिँ यसमा धेरै फिचरहरू छ। होइन तपाईँले जस्तो किसिमको डिजाइन अथवा जस्तो किसिमको साइट बनाउनको लागि पनि यो गुटेन्टर भन्ने प्लगइनको चाहिँ युज गर्न सक्नुहुन्छ। अब यसको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के छ भन्दा टेम्प्लेट लाइब्रेरी भन्ने छ। होइन जस्तै तपाईँले बेसिकदेखि स्टार्टदेखि चाहिँ गुटेनबर्गबाट डिजाइन बनाउन सक्नुहुन्छ भने यसमा चाहिँ प्रिडिफाइन्ड पहिले डिजाइन गरेको लाइब्रेरीहरू चाहिँ यसमा छ। अब यो लाइब्रेरीहरू युज गरेर चाहिँ तपाईँले सिम्पली त्यसलाई चाहिँ इम्पोर्ट गरेर त्यसपछि पछि चाहिँ त्यसको कन्टेन्टहरू चेन्ज गर्नुभयो भने लगभग तपाईँको टाइम एन्ड कस्ट दुइटै सेभ हुन्छ। होइन त जस्ट तपाईँले सिम्पल एउटा टेम्प्लेट चेन्ज इम्पोर्ट गर्नुभयो, त्यसपछि त्यसको कन्टेन्ट अनि इमेजहरू चेन्ज गर्नुभएपछि सजिलोसँग तपाईँले आफ्नो वेबसाइट चाहिँ जस्तै 2 दिन 3 दिन लाग्थ्यो भने एउटा पेज बनाउनको लागि जस्ट फ्यु आवर तपाईँ 1-2 घन्टामा नै बनाउन सक्नुहुन्छ। हाउ टु युज गुटेन्टर, होइन अथवा हाउ टु इन्स्टल गुटेनबर्गको बारेमा चाहिँ म तपाईँहरूलाई सानो डेमो दिन्छु। यसमा चाहिँ सिम्पल इन्स्टल गर्ने, एक्टिभेट गर्ने, एड पेज र पोस्ट गर्ने, ब्लग गर्ने, सेभ पेज पोस्ट गरिसकेपछि एकदम सिम्पल तरिकाले चाहिँ गुटेन्टर प्लगइनको चाहिँ युज गर्न सकिन्छ। यो मैले पहिल्यै राखेकोले यसलाई डिलिट गरेँ मैले। एड न्यू, गुटेन्टर इन्स्टल नाउ, एक्टिभेटेड। यसमै एक्टिभेट गरिसकेपछि लगभग यसमै यो गुटेन्टर कसरी युज गर्ने भन्ने कुराहरू यसमा पनि दिएको छ। तर लगभग हामी युजरहरूलाई चाहिँ के हुन्छ भन्दा सकेसम्म डकुमेन्टेसन पढ्ने बानी त्यति धेरै हुँदैन। होइन त्यसको लागि भिडियो ट्युटोरियलहरू पनि यसमा यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि अनि गुटेनबर्ग अथवा गुटेन्टर जे युज गरे पनि तपाईँले पेज र पोस्टमा नै सिम्पल एड गरेर नै युज गर्ने हो। त्यसपछि यसको गुटेन्टरको मात्रै एउटा फिचर भनेको यसको यो टेम्प्लेट लाइब्रेरीबाट प्रिडिफाइन्ड ब्लग र टेम्प्लेटहरू चाहिँ तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब स्टार्टिङ लेभलदेखि कुनै नयाँ ब्लग अथवा मोड्युलहरू चाहिँ तपाईँले एड गरेर चाहिँ आफ्नै किसिमको नयाँ डिजाइन पनि दिन सक्नुहुन्छ। एउटा मैले सानो डेमो देखाएँ, जस्तै पेज एड गरेँ, पेज एड गरिसकेपछि यहाँ तपाईँले टेम्प्लेट लाइब्रेरी देख्नुहुन्छ। यसको बारेमा अझ पछि पनि म देखाउँछु। होइन गुटेन्टर एड गरेर यहाँ सिम्पल अब यो टेम्प्लेट लाइब्रेरीबाट कुनै टेम्प्लेट इन्सर्ट गरेर पब्लिस गरिदिनु भने मैले पेज टेम्प्लेट पनि फुल विथ टेम्प्लेट सेलेक्ट गरेँ। यसमा लगभग एडिटरमा जस्तो देख्नुभयो त्यस्तै किसिमको डिजाइनहरू चाहिँ तपाईँले फ्रन्ट इन्डमा पनि देख्नुहुन्छ। जस्तै एडिटरमा यहाँ जे देख्यो त्यही डिजाइनै आयो भने यसलाई अब चेन्ज गर्ने भनेको त आफूले जस्तो छ त्यस्तैमा चेन्ज गर्न त सकिहाल्यो। त्यसपछि अब हामीले हाउ टु कसरी गुटेन्टर एकदम सिम्पल तरिकाले इन्स्टल गर्ने भन्ने कुराहरू मात्रै बुझ्यौँ। अब यसको चाहिँ ब्लग, होइन अघि जस्तै हामीले गुटेनबर्गको चाहिँ 4 किसिमको ब्लगहरू देखेको थियौँ। यसको पनि आफ्नै ब्लगहरू छ गुटेन्टरको पनि। यसको गुटेन्टरको ब्लग चाहिँ जसरी गुटेनबर्गको ब्लग तपाईँले अघि राख्नुभयो त्यसरी नै गुटेन्टरको पनि ब्लग राख्नुहुन्छ। जस्तै यहाँ इलिमेन्ट छ, मोड्युल छ, पोस्ट छ, विजेट छ। इलिमेन्ट भनेको चाहिँ के त बेसिक इलिमेन्ट, होइन जस्तै
टेक्स्टहरू, बटनहरू, इमेज, यो सानो इलिमेन्टहरू छ अथवा सानो युनिटहरूलाई चाहिँ एउटा क्याटेगोरी, एउटा ग्रुपमा राखेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सिम्पल टेक्स्ट, आइकन, बटन, एकदम स्मलेस्ट युनिट अफ वेब भनौँ न, त्यस्तो कुराहरूलाई चाहिँ गुटेन्टरको इलिमेन्टमा राखिएको छ। त्यस्तै मोडुल भनेको चाहिँ के हो त, गुटेन्टरको इलिमेन्टहरू राख्न मिल्ने कन्टेनरहरू हो होइन। सिम्पली तपाईँले एउटा कुनै डिजाइन बनाउनु भयो भने त्यसमा चाहिँ मोडुल एड गरेर त्यसपछि इलिमेन्टहरू एड गर्नुपर्ने हुन्छ। यो मोडुलमा तपाईँले कुनै मोडुल एड गरेर चाहिँ यो भित्र चाहिँ बल्ल तपाईँले इलिमेन्टहरू एड गर्ने हुन्छ। कुनै मोडुलहरू चाहिँ ग्रुप अफ इलिमेन्ट पनि छन् यसमा। त्यसपछि गुटेन्टरको पोस्टमा जाउँ। गुटेन्टरको पोस्ट भनेको चाहिँ सिम्पली हाम्रो यो पोस्टको, यहाँ भएको पोस्टको डाटाहरूलाई चाहिँ डिजाइन गर्ने ब्लकहरू हुन् गुटेन्टरको पोस्ट चाहिँ होइन। जस्तै यसमा न्युज टिकर छ, पोस्ट मोड्युल छ, पोस्ट फिचर मोड्युलदेखि लिएर अब यो दुईवटा पोस्ट करोजल र एडभान्स पोस्ट मोड्युल छ। यो पोस्ट मोड्युलहरू युज गरेर चाहिँ तपाईँले ब्लगको वेबसाइट, त्यसपछि न्युजको वेबसाइट, जुनमा चाहिँ पोस्टको एकदमै धेरै युज हुन्छ त्यस्तो किसिमको वेबसाइटहरू चाहिँ बनाउन सक्नुहुन्छ। गुटेन्टर विजेट र वर्डप्रेसको ट्रेडिसनल विजेटलाई चाहिँ कम्पेयर गरेर हेर्न सकिन्छ। जस्तै वर्डप्रेसको ट्रेडिसनल विजेटमा नि सर्टेन सेट अफ अप्सनहरू हुन्छ र त्यही अप्सनहरूलाई चाहिँ चलाएर चाहिँ हामीले वर्डप्रेसको विजेटहरू एड गर्थ्यौँ भने यो पनि त्यही हो। गुटेन्टर मोडुलमा जस्तै इलिमेन्ट एड गर्न मिल्छ भने विजेटमा चाहिँ अलरेडी सर्टेन सेट अफ इलिमेन्टहरू अलरेडी डिफाइन गरेको हुन्छ। विजेटमा नयाँ इलिमेन्टहरू चाहिँ एड गर्न मिल्दैन है। गुटेन्टर मोडुल र गुटेन्टर विजेटको मेन डिफ्रेन्स चाहिँ त्यही हो। गुटेन्टर विजेटबाट बन्ने लगभग सबै डिजाइनहरू गुटेन्टर मोडुलबाट बनाउन मिल्छ। तर गुटेन्टर मोडुलबाट तपाईँले त्यो डिजाइन बनाउनु भयो भने त्यसमा चाहिँ गुटेन्टर इलिमेन्ट अथवा कुनै अरू इलिमेन्टको युज गरेर मात्रै बनाउन सक्नुहुन्छ। अनि गुटेन्टर विजेटमा चाहिँ अलरेडी त्यो इलिमेन्टहरू चाहिँ प्रिडिफाइन्ड हुन्छ होइन। जस्तै यो युज गर्नुभयो भने अलरेडी आइकन, नम्बर, टाइटल र डिस्क्रिप्सन चारवटा कुराहरू चाहिँ प्रिडिफाइन्ड भयो। यसमा चाहिँ नयाँ कुराहरू एड गर्न मिलेन। तर यही कुरा चाहिँ तपाईँले गुटेन्टरको मोडल युज गरेर जस्तै डाइनामिक कोलम युज गर्नु भने यो खाली छ, अब यसमा चाहिँ तपाईँले आफैले आइकन भनी राख्नु पर्यो। त्यसपछि आफैले टेक्स्ट भनी राख्नु पर्यो। अनि फेरि यो अर्को पनि टेक्स्ट छ, अर्को पनि टेक्स्ट छ। त्यसपछि यसमा चाहिँ आफैले नयाँ इलिमेन्टहरू चाहिँ एड गरेर चाहिँ डिजाइन बनाउन सकिन्छ भने गुटेन्टरको विजेटमा चाहिँ यो बाहेक अरू इलिमेन्टहरू एड गर्न सकिँदैन। यो गुटेन्टर मोडुल र गुटेन्टर विजेटको डिफ्रेन्ट। अब हामी नेक्स्ट टपिकमा जाउँ। होइन गुटेन्टर चाहिँ कसरी युजफुल छ त होइन, युजरहरूको लागि चाहिँ कसरी युजफुल छ होइन। जस्तै यो गुटेन्टर अथवा गुटेनबर्गकै युजरको लागि चाहिँ कसरी युजफुल छ भन्दा तपाईँहरूले आफूले चाहेको जस्तो डिजाइन चाहिँ फ्री डिजाइन गर्न सक्नुहुन्छ होइन, त्यो पनि विदाउट कोडिङ। त्यसपछि तपाईँले कुनै डिजाइनर अथवा डेभलपरले अलरेडी बनाएको वेबसाइटहरू चाहिँ त्यसमा वान क्लिकमा चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि डिजाइन इम्पोर्ट गर्नुभएपछि त्यसको लागि टेक्स्ट, इमेजहरू चेन्ज गर्नु त एकदम सामान्य कुरा भयो। डिजाइन बनाउनु अलिकति गाह्रो कुरा भए पनि इम्पोर्ट गरेर त्यसलाई चेन्ज गर्न त सजिलो भयो नि। त्यसपछि गुटेन्टरको युजबाट चाहिँ हामीले सिङ्गल पेज टेम्प्लेटहरू होइन, जस्तै होम पेज, एबोर्ड पेज, कन्ट्याक्ट पेज जस्तो वेबसाइटमा जुन टेम्प्लेटहरू हुन्छ त्यो टेम्प्लेटहरू फुल नै वान क्लिकमा चाहिँ इम्पोर्ट गर्न सक्छौँ है। त्यसपछि होइन अब जस्तै तपाईँले एउटा पेज बनाउनु भयो, होम पेज बनाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ सबै कुरा बनाउनु भयो, त्यसपछि एउटा सेक्सन मात्रै एड गर्नु पऱ्यो भने त्यो एउटा सेक्सन मात्रै एड पनि गुटेन्टरबाट चाहिँ गर्न सकिन्छ है। अथवा तपाईँले कुनै सेक्सन मजाले आफूले टाइम लगाएर डिजाइन गर्नुभयो, एकपल्ट डिजाइन गरिसक्नु भएको त्यो सेक्सनहरू चाहिँ फेरि पनि अर्को पेजमा पनि युज हुनसक्छ अथवा तपाईँको अर्को साइटमा युज हुनसक्छ होइन। त्यो कुराहरू पनि एकदम रियुज गर्नको लागि एकदमै सजिलो छ। यो चाहिँ रियाक्ट अथवा गुटेनबर्गले दिएको नै फिचरहरू हुन्। अब यो फ्री डिजाइनको एउटा सानो स्याम्पल मात्रै देखाउन चाहन्छु म तपाईँहरूलाई।
ल मैले फ्री डिजाइन भनेर टपिक लेखेँ। मानव एउटा अहिलेको लागि चाहिँ सानो लेआउट मात्रै म तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै यस्तो किसिमको लेआउट चाहिँ कसरी बनाउन सकिन्छ होइन, यो पनि गुटेन्टरबाटै बनाएको कुराहरू हो। जस्तै यसको लागि चाहिँ तपाईँलाई कसरी बनाउने भन्ने चाहिँ गुटेन्टरको बारेमा सामान्य जानकारी भयो भने तपाईँले एकदम इजिली बनाउन सक्नुहुन्छ। यसको लागि मैले गुटेन्टर मोड्युलमा गएर डाइनामिक कोलुम भन्ने एड गरेँ। त्यसपछि यहाँ इमेज छ, त्यसपछि यहाँ इमेज र टेक्स्ट मिलेर चाहिँ यो सेक्सन बनेको छ। यो दुईटा हामीले चाहिँ दुईटा इलिमेन्टहरू हालिसकेपछि मोड्युलमा अब सिम्पल एउटा यही राखेँ मैले। सिम्पल रूपमा यसरी नै इमेज राख्यो, त्यसपछि टेक्स्ट राख्यो। अब तपाईँले यसलाई चाहिँ मेन कुरा चाहिँ अब यो गुटेनबर्गको एउटा दुईटा टेक्निकल कुराहरू भन्छ। यसलाई चाहिँ एडिटर भन्छ, यसलाई चाहिँ इन्सपेक्टर भन्छ है। अनि यो चाहिँ ब्रेड कम्बो, यो तीनवटा कुरा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ गुटेनबर्गमा। अनि बल्ल तपाईँहरूलाई कुनै पनि कुरा डिजाइन गर्न चाहिँ सजिलो हुन्छ। जस्तै मैले अहिले इमेजलाई सेलेक्ट गरिरहेको छु भने यो कहाँ छ भनेर चाहिँ ब्रेड कमबाट थाहा हुन्छ। यो डाइनामिक कोलुम भन्ने ब्लकभित्र सिङ्गल कोलुमभित्र इमेज भन्ने सेक्सन छ। इमेजलाई सेलेक्ट गर्नुभयो तपाईँले, इमेज एड एडिट गर्ने अप्सन आए यसबाट। यो भनेको एडिटरको अप्सन भयो। त्यसपछि यसलाई इन्सपेक्टर भन्न छ। इन्सपेक्टरमा चाहिँ अरू धेरै अप्सनहरू तपाईँले पाउनुहुन्छ। ब्लक अनुसारको अप्सनहरू यहाँ फरक हुन्छ। जस्तै इमेजलाई सेलेक्ट गर्दा इमेजको अप्सन आयो, इमेजलाई सिलेक्ट गर्दा इमेजको अप्सन आयो भने टेक्स्टलाई मैले सिलेक्ट गरेँ भने ब्रेड कम चेन्ज भयो। डकुमेन्ट डाइनामिक कोलुम सिङ्गल कोलुम सिम्पल टेक्स्ट ब्रेड कम चेन्ज भयो। त्यसपछि यहाँको अप्सन पनि चेन्ज भयो होइन। यहाँको अप्सनहरू चेन्ज गरे अनुसार तपाईँको डिजाइन पनि चेन्ज हुँदै जाने भयो। जस्तै यसलाई मैले एसटी बनाएँ, डिजाइन चेन्ज भयो होइन। अब यसको कलर चेन्ज गर्न मन लाग्यो भने यहाँ अप्सन छ, कलर पनि चेन्ज भयो होइन। यो भनेको भिजुअल एडिटर हो। यसमा तपाईँले जस्तो किसिमको डिजाइन देख्नुहुन्छ यसलाई सेभ गर्नुभयो भने अगाडि लगभग त्यस्तै किसिमको नै डिजाइन देख्नुहुन्छ, त्यस्तै किसिमको नै डिजाइन देख्नुहुन्छ। त्यसपछि मैले त्यही डिजाइन बनाउन अर्को पनि इमेज राखेँ, टेक्स्ट राखेँ। यो भनेको एउटा हामीले डाइनामिक कोलुमभित्र सिङ्गल कोलुम राखेर सिम्पल टेक्स्टको डिजाइन गरेछौँ अहिले। त्यसपछि तपाईँले यो ब्रेड कममा सिङ्गल कोलुम डिजाइन गर्नुभयो भने, सिङ्गल कोलुम सेलेक्ट गर्नुभयो भने यसको छुट्टै आफ्नै अप्सनहरू छ फेरि। भनेपछि यो डिजाइन गर्नको लागि त विदाउट कोड होइन, विदाउट कोड नै सजिलैसँग चाहिँ यसबाट चाहिँ डिजाइन गर्न सकिने भयो होइन। जस्तै यो इमेजको पनि आफ्नै डिजाइन गर्ने अप्सनहरू छ। ओभरले कलर, बोर्डर, बक्स स्याडो, विथ हाइटदेखि लिएर धेरै कुराहरू चाहिँ यसमा छ होइन। लगभग एउटा इलिमेन्ट तपाईँले कति तरिकाबाट चाहिँ डिजाइन गर्न सक्नुहुन्छ भने यसमा अप्सन छ। यो भनेको जेनरल अप्सन भयो। फेरि अब इमेजकै एडभान्स अप्सनमा जानु भने एनिमेसन, पोजिसन, जेड इन्डेक्स, डिस्प्ले मोडको अप्सनहरू यसमा छ है। जस्तै अब डिस्प्ले मोड यो अप्सनहरू तपाईँहरू आफैले चेक गर्न सक्नुहुन्छ डाउनलोड गरेर। यो भनेको एकदमै फ्री प्लगइन भएकोले यसको बारेमा धेरै जानकारी दिनुभन्दा पनि यस कसरी युज गर्ने भन्ने कुराहरू मात्रै चाहिँ मैले सिकाउँदैछु, बेसिक कुराहरू होइन। जस्तै युजरले युज गर्यो भने युजरले कुनै पनि सेक्सन एड गर्यो भने उसलाई के थाहा हुँदैन भन्दा यसबाट के अप्सन आउँछ, इन्सपेक्टरमा के आउँछ
ब्रेडकम चाहिँ कसरी चलाउने, अनि यस्तो बेसिक कुराहरू थाहा हुँदैन, त्यसपछि उहाँहरू चाहिँ झुकिनुहुन्छ होइन। यो चाहिँ मेरो एक्सपिरियन्स हो। तर तपाईँले यो ब्रेडकम युज गर्नुभयो, त्यसपछि इन्सपेक्टरमा भएको अप्सनहरू हेर्नुभयो, अनि यहाँ एडिटरमा भएको अप्सनहरू हेर्नुभयो भने तपाईँलाई गुटेनबर्ग चलाउन चाहिँ एकदमै सजिलो हुन्छ। यो तिनवटा कुरालाई चाहिँ जहिले पनि ध्यान दिनु होला। एउटा फ्री डिजाइन चाहिँ यसरी गर्न सकिन्छ होइन। त्यसपछि अब म अर्को देखाउँछु, इम्पोर्ट सिङ्गल पेज टेम्प्लेट डिजाइन। यो चाहिँ गुटेनबर्गको चाहिँ फङ्सन हो अथवा फिचर भनौँ है। टेम्प्लेट पहिले डिफाइन गरेको टेम्प्लेट इम्पोर्ट गर्न चाहिँ यहाँ टेम्प्लेट लाइब्रेरी भन्ने क्लिक गर्नुपर्छ। यसमा ब्लक छ, टेम्प्लेट छ, फाइल छ है। यसको म छोटो जानकारी दिन्छु। ब्लक भनेको चाहिँ तपाईँको वेबसाइटको ब्लक अथवा सेक्सन इम्पोर्ट गर्न चाहनुभयो भने चाहिँ ब्लक भन्ने फिचर युज गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यो टेम्प्लेट भनेको चाहिँ एउटा होल पेजै हो, जस्तै होम पेज, सर्भिस पेज, कन्ट्याक्ट पेज अथवा बिजनेस, यस्तो किसिमको पेजहरू फुल पेजै इन्सर्ट गर्न चाहनुभयो भने चाहिँ टेम्प्लेट भन्ने युज गर्न सक्नुहुन्छ। फाइल भनेको के हो त भन्दा तपाईँले एउटा फुल टेम्प्लेट अथवा ब्लकहरू बनाउनु भयो भने त्यसलाई चाहिँ तपाईँले एक्सपोर्ट गरेर आफ्नो ल्यापटप अथवा आफ्नो लोकल सेटअपमा राख्नुहुन्छ। त्यही लोकलमा राखेको फाइललाई चाहिँ यो चुज गरेर अपलोड गर्नुभयो भने त्यो डिजाइन चाहिँ वान क्लिकमा अपलोड हुन्छ है। एक्सपोर्ट कहाँबाट गर्छ भन्दा यो फुल टेम्प्लेट यहाँ भएको होल फुल टेम्प्लेटै इम्पोर्ट गर्नु पऱ्यो भने यसबाट एक्सपोर्ट गर्छ। यसबाट एक्सपोर्ट गर्यो भने एउटा फाइल फुल यो यसमा जुन जति पनि ब्लकहरू छन् त्यो ब्लक चाहिँ एक्सपोर्ट हुन्छ। एउटा सिङ्गल ब्लक एक्सपोर्ट गर्नु पऱ्यो भने जुन ब्लक एक्सपोर्ट गर्न चाहनुभयो त्यो ब्लकलाई सेलेक्ट गरेर यो तीनवटा मेनु भएको अप्सनमा गएर एक्सपोर्ट ब्लक गर्नुहोस्। यसबाट चाहिँ तपाईँले सिलेक्ट गर्नुभएको ब्लक मात्रै एक्सपोर्ट हुन्छ। ल एउटा मैले टेम्प्लेट इम्पोर्ट गर्न चाहेँ। जस्तै यो टेम्प्लेटमा जानु भने यहाँ धेरै टेम्प्लेटहरू छ। इमेजहरूबाट तपाईँले इमेजबाट चाहिँ बेसिक यसको डिजाइन कस्तो छ भनेर थाहा पाउन सक्नुहुन्छ भने यसलाई प्रिभ्यू गर्नुभयो भने यसको डिजाइन चाहिँ कस्तो छ भनेर हेर्न पनि सक्नुभयो। जस्तै यस्तो किसिमको डिजाइन भएको टेम्प्लेट बन्द रहेछ। यसलाई जस्ट क्लिक इन्सर्ट, एकछिन टाइम लगायो यसले। यसलाई वेट गर्दै जाउँ। ल त्यो डिजाइनको सबै ब्लकहरू चाहिँ यसमा इम्पोर्ट भयो। एउटा सामान्य एडजस्टमेन्ट गर्न चाहन्छु म। यसमा पेज एट्रिब्युटमा चाहिँ सिम्पल गुटेनबर्ग फुल विड्थ भन्ने युज गरौँ होइन। फुल विड्थबाट चाहिँ फुल विड्थ हुन्छ, पेज फुल विड्थ हुन्छ। त्यही भएर मैले यो फुल विड्थ भनेर चुज गरेँ। डकुमेन्ट ब्लकमा जाउँ। त्यसपछि अब यो पेजमा जाँदाखेरि वान क्लिकमा यो डिजाइन चाहिँ इम्पोर्ट भयो। अब यो डिजाइन इम्पोर्ट भइसकेपछि यसलाई एडिट गर्नु त धेरै गाह्रो कुरा भएन नि। जस्तै यही एडिट गर्नको लागि पनि अब यो टेक्स्टहरू इम्पोर्ट गर्नको लागि चेन्ज गर्नको लागि चाहिँ सजिलैसँग गर्न सक्यो नि। त्यसपछि यो टेक्स्ट इम्पोर्ट गर्नुभयो भने त्यसपछि एबाउट ब्लकको ब्रेडकमबाट तपाईँ कहाँ हुनुहुन्छ भने थाहा भयो। त्यसपछि यसको स्टाइलहरू यसबाट इन्सपेक्टर है, इन्सपेक्टर भने नबोलाउँ, इन्सपेक्टरबाट मजाले इनेबल डिसेबल गर्नेदेखि लिएर ब्लक अनुसारको अप्सनहरू इन्सपेक्टरमा अप्सनहरू फरक आउँछ। तपाईँले जुन ब्लक सेलेक्ट गर्नुहुन्छ त्यही ब्लकको अप्सनहरू आएपछि त्यसको एडिट गर्ने कुरा त एकदमै सजिलो भयो नि होइन। त्यसपछि तपाईँले एउटा वेबसाइट बनाउनु भयो, वेबसाइट बनाउँदै हुनुहुन्छ भने अब यसमा चाहिँ तपाईँलाई यहाँ यसको बिचमा चाहिँ कुनै
एउटा नयाँ टेम्प्लेट राख्न मन लाग्यो भने यसमा सिम्पली एड गर्नुहोस् गुटेन्टर मोड्युल टेम्प्लेट लाइब्रेरी सिलेक्ट। अहिले चाहिँ हामीले यसमा त के त एउटा सेक्सन एड गर्न जाँदैछौँ। सेक्सनहरू हेर्दै जानुहोस्, तपाईँलाई जुन मनपर्छ त्यही इन्सर्ट गर्नुहोस्। जस्तै अहिलेको लागि मैले यो इन्सर्ट गरेँ, सिम्पली वान क्लिकमा इन्सर्ट भयो होइन। एउटा राम्रो सेक्सन इन्सर्ट भइसकेपछि त्यसलाई एडिट गर्न त हामी सकिहाल्छौँ। एडिट गर्नुहोस्, सेभ गर्नुहोस्। हामीले राखेको कुराहरू त आयो यहाँ होइन। यति सजिलो किसिमले चाहिँ तपाईँले गुटेनबर्ग अनि गुटेन्टर युज गरेर चाहिँ वेबसाइट बनाउन सक्नुहुन्छ। त्यसपछि अर्को कुरा छ रियुजको कुरा म तपाईँलाई देखाउँदैछु। यो तपाईँले आफैले बनाउनु भयो भने यसलाई रियुज कसरी गर्ने, यसलाई दुई तरिकाले रियुज गर्न सकिन्छ। एउटा भनेको रियुजेबल ब्लक। रियुजेबल ब्लक बनाउनको लागि तपाईँले जुन ब्लकलाई रियुजेबल ब्लक बनाउँदै हुनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यो मेनुमा क्लिक गर्नुहोस्, एड टु रियुजेबल ब्लक। रियुजेबल बनाउनुहोस्, सेभ गर्नुहोस्। एकपल्ट यो रियुजेबल बनाएर तपाईँले सेभ गर्नुभएपछि यसलाई फेरि हामीले ब्लकको रियुजेबल भन्नेबाट चाहिँ एक्सेस गर्न सक्छौँ। यो ब्लक एक्सेस गरेर यो क्लिक गरेपछि अघि हाम्रो यहाँ जे थियो त्यही कपी पेस्ट भयो। इभन यसलाई हामीले चाहिँ अर्को पेजमा पनि हेर्न सक्छौँ। नयाँ पेजमा सिम्पल यहाँ क्लिक गर्नुहोस्, रियुजेबलमा जानुहोस्, त्यही सेलेक्ट गर्नुहोस् रियुजेबल ब्लक है। यो रियुजेबल भन्ने फिचर मलाई एकदमै मन परेको फिचर हो। त्यसमा त्यही भएर यसको बारेमा होइन यो एकदम युजफुल पनि छ। त्यही भएर यसको बारेमा चाहिँ अलिकति मैले बढी नै भने। अब यस्तै गरेर अर्को तरिका के छ भन्दा अर्को तरिका भनेको एक्सपोर्ट ब्लक गरेर जस्तै यो ब्लकलाई हामीले यो ब्लक मात्रै पछि हामीलाई अरू कुनै होइन यसले चाहिँ यो साइटमा मात्रै दियो है। जस्तै यो डोमेनमा मात्रै रियुजेबल ब्लक गर्न चाहिँ सकियो। तर तपाईँको यो डोमेनबाट अर्को डोमेनमा पनि मुभ गराउनु पर्यो भने के गर्ने त भन्दा यो चाहिँ गुटेनबर्ग भन्दा पनि गुटेन्टर युज गर्न सक्नुहुन्छ। यसको लागि एक्सपोर्ट ब्लक गर्नु सिम्पली यसले चाहिँ एउटा फाइल सेभ गर्न थियो तपाईँलाई। फाइल सेभ भयो यहाँ। यो सेभ भएको फाइललाई मानौ यो कुनै अर्को डोमेन हो भनेर मान्ने हो भने सिम्पली टेम्प्लेट लाइब्रेरीमा क्लिक गर्नुहोस्, फाइलमा जानुहोस्, अघिको फाइल ब्राउज गर्नुहोस्, कल टु एक्सन यही हो, अपलोड गर्नुहोस्। अघि हामीले जुन डिजाइन एक्सपोर्ट गरेका थियौँ त्यो डिजाइन वान क्लिकमा आयो होइन। त्यसपछि यसलाई सिम्पली एडिट इट होइन। आफ्नो नयाँ वेबसाइटको कन्टेन्ट अनुसार चाहिँ यसलाई एडिट गर्न सक्नुहुन्छ। यो इम्पोर्ट होल वेबसाइट भन्ने चाहिँ म अर्को नेक्स्ट स्लाइडमा भन्छु। जस्तै यो कसमोस डब्ल्युपी गुटेन्टर गरेर चाहिँ कसरी चाहिँ वर्डप्रेसको होल वेबसाइट बनाउन सकिन्छ होइन। मैले कसमोस डब्ल्युपीको बारेमा चाहिँ किन भन्दैछु भने यो चाहिँ फुल गुटेनबर्गमै बनाएको चाहिँ थिम हो।
यसबाट चाहिँ कसरी फुल वेबसाइटै बनाउन सकिन्छ त्यो पनि अघि यो पोइन्टमा भनेको जस्तै इम्पोर्ट होल वेबसाइट गरेर यसको सानो डेमो चाहिँ म तपाईँलाई देखाउँछु। पहिला सुरुमा म यो वेबसाइटलाई रिसेट गर्न गइरहेको छु। run the reset. डिफल्ट सेटिङमा लिएर जाउँ वर्डप्रेस प्लगइनको वर्डप्रेसको। जस्तै यति गरिसकेपछि एड न्यूमा थीमको एड न्यूमा गएर कस्मोस डब्ल्युपी सर्च गरौँ, इन्स्टल गरौँ। एक्टिभेट गरौँ। एक्टिभेट गरिसकेपछि यो थीममा चाहिँ गेट स्टार्टेड विथ कस्मोस डब्ल्युपी भन्ने माथि नै रहेको छ। यसलाई क्लिक गर्दाखेरि यहाँ आयो। यो सबै डिजाइनहरू होइन, यो भएको चाहिँ तपाईँले जति पनि डिजाइनहरू देख्नुभएको छ यो सबै गुटेनबर्ग अनि गुटेनटर युज गरेर चाहिँ बनाएको डिजाइनहरू हुन्। यसको एक दुईवटा डेमोहरू चाहिँ म तपाईँलाई देखाउँछु। जस्तै यो प्रिभ्यू गरौँ, एउटा ऱ्यान्डम प्रिभ्यू गर्दैछु मैले। कमर्सको एउटा प्रिभ्यू गरौँ, जस्तै मेडिकलको प्रिभ्यू गरौँ। त्यसपछि हामी एउटा नेपाली साइट पनि प्रिभ्यू गरौँ। चाहिँ नेपाली साइट हो, प्रिभ्यू गरौँ। यसलाई यो सबै डिजाइनहरू तपाईँले देख्नुभएको छ नि, यो सबै कुराहरू चाहिँ गुटेनबर्ग एन्ड गुटेनटर युज गरेर बनाएको डिजाइन हो होइन। जस्तै यो थीम बाहेक तपाईँले अरू कुनै थीम युज गरेर पनि यो डिजाइन चाहिँ युज गर्न सक्नुहुन्छ। यो कमर्सको डेमो भयो, यो कमर्स युज गरेर बनाएको। त्यसपछि यो मेडिकलको डेमो हो। त्यसपछि यो नेपाली न्युज साइटको डेमो यो। अब यो कुराहरू कसरी बनाइयो भन्दा गुटेनबर्गबाटै बनाइयो है। जस्तै अब यो त मैले तपाईँलाई देखाएँ मात्रै, यसमध्ये एउटा साइट चाहिँ के त हामी इम्पोर्ट गरौँ है। इम्पोर्ट गर्नको लागि सिम्पली एपिरियन्सको डेमो इम्पोर्टमा जानुभयो। त्यसपछि यहाँ कुनै पनि तपाईँलाई मन परेको डेमोहरू, जस्ट फर इक्जाम्पल यो फर्स्टकै इम्पोर्ट गरौँ। एकछिन यसले चाहिँ यो इम्पोर्ट गर्दाखेरि यसलाई चाहिने प्लगइनहरू पनि आफैले इन्स्टल एन्ड एक्टिभेट गरिदिन्छ। एकछिन चाहिँ कुर्नुपर्ने हुन्छ। जस्तै अब यस्तो किसिमको साइटहरू हामीले गुटेनबर्गबाटै बनाउन सक्छौँ भने हामीले अरू कुनै पेज बिल्डरहरू युज गर्नु चाहिँ आवश्यकै छैन होइन। जस्तै अब पहिलाको पेज बिल्डरहरू, धेरै पेज बिल्डरहरू छन् नि, त्यो पेज बिल्डरहरूलाई चाहिँ लगभग गुटेनबर्गले चाहिँ अहिले अलिकति गाह्रो भए पनि केही टाइमपछि चाहिँ रिप्लेसै गर्न सक्ने चाहिँ आफ्नो भनौँ न क्षमतामा पुग्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। ल इम्पोर्ट पनि भइसक्यो, यो भिजिट गरौँ। मैले जस्ट यो केस क्लियर गरेको हो। जस्तै अघि हामीले यसमा जे देखाउँ त्यही कुराहरू चाहिँ गुटेनबर्गबाट बनाएको त्यही कुराहरू चाहिँ होल साइट अथवा होल कुराहरू नै हामीले चाहिँ के त यसमा इम्पोर्ट गरौँ। अब तपाईँसँग यो होल कुरा भइसकेपछि यसलाई तपाईँको आफ्नो इमेजमा चेन्ज गर्न, त्यसपछि आफ्नो कन्टेन्टमा चेन्ज गर्न चाहिँ तपाईँ आफैले गर्नुपर्ने हुन्छ होइन। तर अब यो यतिको डिजाइन पाइसकेपछि कन्टेन्टमा चेन्ज गर्नु, जस्तै आफ्नो कन्टेन्टहरू लेख्नु त यो त सामान्य कुराहरू भइगयो होइन। जस्तै एउटा सानो इक्जाम्पल दिन्छु। लगभग हामी अघिकै सुरुमै पहिलाकै देखाएको स्क्रिनहरूमा आइपुग्यौँ। आइकन चेन्ज गर्नको लागि ल यही सेक्सनबाट सुरु गरौँ। आवर सर्भिसेस भन्ने आइकन चेन्ज गर्नको लागि आइकनमा क्लिक गर्नुहोस्, आइकन चेन्ज गर्नुहोस्, सक्यो। टेक्स्ट चेन्ज गर्नको लागि टेक्स्टमा सिलेक्ट गर्नु।
आफूले चाहेको टेक्स्टहरू सबैमा चेन्ज गरेर आफ्नो वेबसाइट अनुसारको कन्टेन्टहरू चेन्ज गरेर अपडेट गर्नुहोस्। यो चेन्ज भयो। जस्तै हामीले यहाँको चेन्ज गरेको थियौँ, फ्रन्ट बिना पनि चेन्ज देखियो होइन। यसरी चाहिँ अब गुटेनबर्गबाट युज गरेको बनाएको डिजाइनलाई चाहिँ वान क्लिकमा फुल हामीले चाहिँ माइग्रेट गर्न पनि सक्ने रहेछौँ होइन। जस्तै एवर्ड पेजको लागि अब एवर्ड पेजमा गएर एडिट गर्नुहोस्, एवर्ड पेजमा जानुहोस्, यहाँ एडिट थिच्नुहोस्, सर्भिस पेजमा गएर सर्भिस पेजकै कन्टेन्टहरू एडिट गर्नुहोस्। अब नयाँ पेजहरू नयाँ डिजाइनहरू बनाउन पऱ्यो भने बेसिकदेखि पनि तपाईँहरूले गर्न सकिहाल्नुभयो। यो भनेको एकदम मैले तपाईँलाई सिम्पल जानकारी मात्रै दिएको। यो भनेको गुटेनबर्ग होइन, गुटेनबर्ग पावर थिम चाहिँ कसरी युज गर्न सकिन्छ होइन। यो भनेको फेरि बिल्कुलै फ्री थिम हो। अहिले मैले जति पनि तपाईँहरूलाई यो डेमोहरू देखाइरहेको छु, यो भनेको तपाईँहरूले आफ्नो साइट चाहिँ फ्रीमा यो डिजाइनहरू चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ यो हाम्रो चाहिँ नेपाली वेबसाइट चाहिँ कसरी चाहिँ बनाउन सकिन्छ होइन। यो चाहिँ यो गुटेनबर्गको पनि गुटेनबर्गै युज गरेर त्यसको साथमा नेपाली डेट कन्भर्टर, त्यसपछि थिम हाम्रो यही कसमोस डब्ल्यु पनि थिम युज गरेर चाहिँ नेपाली वेबसाइट चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ एउटा सानो चाहिँ म तपाईँलाई डेमो देखाउँछु। जस्तै यही साइट हेरौँ होइन, यो भनेको फुल नेपालीमा छ, इभन यहाँको डेट पनि नेपालीमा छ है। यसमा तपाईँले इङ्ग्लिस कुराहरू चाहिँ अब खोज्नै पर्छ होइन। यस्तो किसिमको नेपाली फुल नेपाली ल्याङ्ग्वेजको वेबसाइट चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा म एउटा सानो डेमो देखाउँछु। अब यो चाहिँ कतिवटा प्लगइन के युज भएको छ भन्दा यो वेबसाइटमा गुटेनबर्गको साथमा गुटेन्टर, नेपाली डेट कन्भर्टर एन्ड कसमोस डब्ल्युपी थिम है। अब यसमा इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ तपाईँहरूले अरू सबै कुराहरू चाहिँ नेपालीमा कन्टेन्ट लेख्न सक्नुहुन्छ भने यो डेटको कुराहरू, यो डेट चाहिँ इङ्ग्लिस डेटलाई नेपालीमा लिएर जानको लागि चाहिँ अलिकति गाह्रो छ। जस्तै यहाँनिर यस्तो देखियो होइन, अगाडि फ्रन्ट इन्डमा चाहिँ तपाईँले यस्तो कुराहरू देख्नुभयो भने यो सेटिङहरू चाहिँ कुन प्लगइनबाट गर्न मिल्छ भने नेपाली डेट कन्भर्टर भन्ने प्लगइनबाट गर्न मिल्छ। यो प्लगइन पनि तपाईँले यहाँबाट फ्रीमा डाउनलोड गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। यही 3वटा प्लगइनबाट चाहिँ हामी नेपाली वेबसाइट बनाउँछौँ। अघि हामीले बनाएको डेमोलाई चाहिँ अब रिसेट गरिदिउँ। यो डेमोलाई रिसेट गरिदिउँ। यहाँ जानु भइसकेपछि यसलाई नेपाली भन्ने एउटा मात्रै साइट छ, यसलाई चाहिँ सिम्पल इम्पोर्ट गरिदिउँ। यो चाहिँ हामीले नेपाली वेबसाइट चाहिँ लगभग यतिको भएपछि नेपाली न्युज साइट चल्छ अथवा यतिको भएपछि हुन्छ भनेर चाहिँ यो डिजाइन बनाएका हौ। यो चाहिँ तपाईँहरूले कसमोस डब्ल्युपी थिम राखेर फ्रीमा इम्पोर्ट गरेर चाहिँ आफ्नो वेबसाइट पनि मजाले चलाउन सक्नुहुन्छ। यसलाई एकछिन टाइम दिउँ, इम्पोर्ट हुँदैछ। अब यो डेमो बनाउनको लागि सबसे इम्पोर्टेन्ट प्लगइन भनेको चाहिँ यही हो है। यसको अरू थोरै फिचरहरू भन्छु के भन्दा यसले चाहिँ नेपाली डेटलाई चाहिँ इङ्ग्लिस डेटलाई चाहिँ फुल नेपाली डेटमा कन्भर्ट गर्छ। त्यसपछि ह्युमन डिफरेन्ट टाइम भनेको चाहिँ जस्तै 3 सेकेन्ड अगाडि, 1 घन्टा अगाडि, 2 घन्टा अगाडि अथवा 1 हप्ता अगाडि जस्तो चाहिँ ह्युमन डिफरेन्स टाइमलाई पनि नेपालीमा कन्भर्ट गर्छ होइन। यसमा चाहिँ विजेट के छ भन्दा इङ्ग्लिस टु नेपाली, नेपाली टु इङ्ग्लिस कन्भर्ट गर्ने विजेट पनि छ यसमा। त्यसपछि आजको डेट देखाउने विजेट पनि छ यसमा। त्यसपछि अर्को छ सर्टकोड होइन, पेज पोस्टमा चाहिँ तपाईँले त्यसको एडिट स्क्रिनमा गएर सर्टकोड पनि राख्न सक्नुहुन्छ। त्यसपछि डेभलपरहरूलाई चाहिँ के त कुनै कस्टम थिमहरू बनाउँदै हुनुहुन्छ भने
कस्टम फङ्सनहरू पनि यो नेपाली डेट कन्भर्टरमा चाहिँ रहेको छ। यो एकदम फ्री प्लगइन छ, यसलाई चाहिँ एकपल्ट डाउनलोड गरेर नेपाली वेबसाइट बनाउनु पऱ्यो भने चाहिँ टेस्ट गर्न अथवा युज गर्न मजाले सक्नुहुन्छ। ल हाम्रो वेबसाइट पनि रेडी भयो। क्यास लिइरहेको छ, यसलाई मैले रिफ्रेस गर्दैछु टिप। ल ठिक छ, अघि हामीले देखेको नेपाली वेबसाइट चाहिँ इम्पोर्ट भयो है। यसलाई अब सामान्य एडिट गरौँ है त। यसको एडिट स्क्रिन लोड हुँदैछ। ल सबभन्दा पहिला यसमा भएको अब यो प्रत्येक ब्लगहरूमा चाहिँ म लिएर जान्छु है त। जस्तै यो भनेको न्युज टिकर ब्लग भयो है। अघि मैले तपाईँहरूलाई सुरुमा भनेको थिएँ नि, यो भनेको यहीँको ब्लग हो, अरू कहीँको ब्लग होइन है, कतैबाट आएको ब्लग होइन, यही ब्लग हो यो भनेको। अरे गुटेनबर्ग पोस्टमा भएको न्युज टिकर भन्ने ब्लग हो यो है। अब यो ब्लगमा तपाईँले सेलेक्ट गर्नु भइसकेपछि चाहिँ यो ब्लगको सेटिङहरू इन्सपेक्टरमा आयो होइन। तपाईँले कस्तो देखिन्छ भनेर भ्यू चाहिँ एडिटरमा गर्न सक्नु पऱ्यो। यसको अब प्रत्येक सेटिङहरू हेर्दै गएर आफ्नो वेबसाइटमा कस्तो सेटिङ चाहिन्छ होइन, अथवा आफ्नो वेबसाइटमा चाहिँ के राख्ने भन्ने कुरा चाहिँ तपाईँले आफैले यहाँबाट सेटिङ गर्नुपर्छ। तब सेटिङ गर्न सक्नुहुन्छ। डिजाइन त गर्नु परेन, डिजाइन चाहिँ अलरेडी भएर आइसकेको छ होइन। अथवा नयाँ अब कलरहरू केही सिम्पल चेन्ज गर्छु भन्नुभयो भने यहाँबाट चेन्ज गर्न सकिन्छ। जस्तै मैले यो अहिले टेक्स्टको हेडिङको टेक्स्ट कलर चाहिँ चेन्ज गर्दैछु है। यो हेडिङको टेक्स्ट कलर यहाँ चेन्ज गर्दै गर्दा तपाईँले यहाँबाट जुन सेलेक्ट गर्नुहुन्छ त्यही नै भयो। अब यसलाई इनेबल नगरौँ, अहिले डिफल्टै छोडिदिउँ। जस्तै हेडिङको ब्याकग्राउन्ड कलर अहिले ब्लू कलरको छ भने यसलाई तपाईँको ब्रान्डिङ कलर अनुसार मजाले चेन्ज गर्न सक्नुहुन्छ है। यो भनेको सामान्य सेटिङ हो, प्रत्येक ब्लगको यस्तै सेटिङहरू छ। त्यसपछि यो भनेको इमेज ब्लग हो होइन। नेपाली वेबसाइटहरूमा जस्तै विज्ञापनहरू राख्नु पऱ्यो भने इमेज अथवा केही जिआइएफ इमेजहरू राख्नु पऱ्यो भने चाहिँ सिम्पली यो भनेको के हो त, कन्टेनर कभरभित्र इमेज भन्ने इलिमेन्ट युज भएको छ। अर्को छ गुटेनबर्ग पोस्ट। यसमा पोस्ट आएन, यसको आइडी नमिलेर नआएको हो। यो आइडी मैले अहिले फालिदिएँ है। तपाईँले आइडी अनुसार पनि पोस्ट देखाउन सक्नुहुन्छ। इम्पोर्ट हुँदाखेरि चाहिँ उता डेमोमा भएको आइडी र यहाँको आइडी, यो पोस्टमा भएको आइडी नमिलेको कारणले गर्दा अघि नआएको, यो मैले आइडी हटाइदिएँ। त्यसपछि यो लेटेस्ट पोस्ट आयो। त्यसपछि यहाँ पनि इमेज छ। यसरी नै यसमा पनि आइडी हटाइदिउँ होइन। यो तपाईँलाई आइडी चाहिन्छ भने आफ्नो यहाँ पोस्टमा गएर आफ्नो पोस्टको आइडी राख्न सक्नुहुन्छ। यहाँ जुन आइडी राख्नुहुन्छ त्यही आइडी आउँछ है। तर त्यस्तो गर्नको लागि चाहिँ तपाईँले अब यो कुराहरू के हो, यो अप्सनले के काम गर्छ भनेर चाहिँ अलिकति बुझ्नु चाहिँ आवश्यक छ। यो राम्रोसँग यहाँ पढ्नु भने यो नबुझ्ने ल्याङ्ग्वेज चाहिँ छैन, तर तपाईँले एकपल्ट आफूले युज नगरिकन बुझ्न चाहिँ फेरि अलिकति गाह्रो पर्ला है। तपाईँले आफैले युज गरेर मजाले बुझ्न सक्नुहुन्छ। जस्तै टेम्प्लेटको डिजाइनहरू होइन, यसलाई छुट्टै डिजाइन गर्न पनि मिल्छ। यसलाई यहाँ भएको टेम्प्लेट अनुसार मजाले डिजाइन गर्न मिल्छ। जस्तै तपाईँले अब यो मध्ये कुनै देखाउने अथवा नदेखाउने भन्ने कुरा पनि यहाँ छ। एकदम एडभान्स अप्सनहरू, एकदमै एडभान्स अप्सनहरू छ है। जस्तै यो टाइटललाई देखाउने नदेखाउने, यो टाइटललाई चाहिँ प्राइमेरी इन्टरमिडिएटभन्दा मुनि राख्ने होइन। यस्तो किसिमको अब तपाईँको वेबसाइट चाहिँ कुनै वेबसाइटसँग चाहिँ मिल्छ भनेर चाहिँ लगभग सोच्नै पर्दैन क्या। त्यो लेभलको चाहिँ अप्सनहरू चाहिँ गुटेनबर्गमा छ होइन। फिचर इमेज तपाईँले टाइटलको माथि पनि राख्न सक्नुहुन्छ मजाले है। अब यो केबाट बनाएको भन्दा यो रियाक्टबाटै बनाएको होइन। वर्डप्रेसमा रियाक्टको इम्प्लिमेन्टेसन गरेर चाहिँ यस्तो किसिमको डिजाइन अथवा यस्तो किसिमको अप्सनहरू चाहिँ हामीले राखेका छौँ।
ल ठिक छ, यो कुनै कुनै बिग्रेर आएको डेमो इम्पोर्टलाई हामीले आफैले सच्याइदियो। अब यसमा तपाईँले जे पनि आफ्नो कन्टेन्ट, आफूलाई लागेको कन्टेन्टहरू जे पनि राख्न सक्नुहुन्छ एडिट गरेर। यसलाई चाहिँ मैले जस्ट फास्टको लागि चाहिँ एउटै कपी पेस्ट गरिरहेको छु। जस्तै अब यसमा पनि इन्क्लुड पोस्टै युज गरेको रहेछ। अहिले मैले एकदम फास्ट गर्नको लागि, तपाईँहरूलाई देखाउनको लागि मात्रै यो इन्क्लुड पोस्ट पनि हटाएको छु है। अब तपाईँले यहाँबाट गएर तपाईँले जुन जुन पोस्टहरू राख्न सक्नुहुन्छ त्यो पोस्टै यहाँ राख्न सक्नुहुन्छ इन्क्लुड पोस्ट है। नत्र अथवा यो क्याटेगोरी सिलेक्ट गरेर, ट्याग सिलेक्ट गरेर, फर्मेट सिलेक्ट गरेर, कुनै क्याटेगोरी सिलेक्ट गर्नु भएन भने लेटेस्ट पोस्ट आयो, त्यसपछि यहाँ क्याटेगोरी सिलेक्ट गर्नु भने त्यो क्याटेगोरी अनुसारको पोस्टहरू आयो। दुईवटा क्याटेगोरी सिलेक्ट गर्नु भने त्यो दुईवटा क्याटेगोरीको पोस्ट आयो है। यसरी चाहिँ यो चाहिँ मैले तपाईँलाई सामान्य जानकारी दिएको, तर आफैले युज गर्नु भने अझ बढी बुझ्नुहुन्छ। अब आफूलाई चाहिएको जति सबै कुराहरू एडिट गरेर अपडेट गर्नुभयो भने तपाईँको वेबसाइट लगभग यस्तो वेबसाइट बनाउनको लागि तपाईँहरूलाई भनौँ हप्ता लाग्थ्यो भने, 4-5 दिन लाग्थ्यो भने 1-1.5 घन्टामा नै तपाईँले आफ्नो वेबसाइट चाहिँ रेडी गर्न सक्नुहुन्छ है। तर अलिकति बुझ्नु चाहिँ पर्यो, अलिकति बुझेर यो युज गर्न जान्नुभयो भने यो गुटेनबर्गकै पावर हो यो हैन। गुटेनबर्ग अथवा गुटेनबर्गमा युज गरेको रियाक्टको पावरबाट चाहिँ यस्तो किसिमको वेबसाइटहरू तपाईँले विदाउट कोडिङ अथवा विदाउट डेभलपर हेल्प अथवा डेभलपर हेल्प चाहिँ तपाईँले आफैले बनाउन सक्नुहुन्छ। जस्तै अब यो मैले त भने अहिलेसम्म सबै कुराहरू मैले युजरको पर्सपेक्टिभबाट भने होइन। त्यसो भए डेभलपर र डिजाइनरले चाहिँ के गर्ने त है, त्यसको बारेमा पनि अलिकति थोरै अलिकति यहाँ मैले भन्छु है। अब डेभलपर र डिजाइनरले चाहिँ मेन कुरा चाहिँ अब सबभन्दा पहिला वर्डप्रेस डेभलपर र डिजाइनरले अब सकिन्छ भने रियाक्ट सिक्नु पर्यो होइन। अब रियाक्ट सिक्न टाइम लाग्छ भने पनि यही गुटेनबर्गकै अथवा गुटेनटरकै अथवा कुनै ब्लग प्लगइनकै टेम्प्लेटहरू डिजाइन गरेर त्यसमै वेबसाइटहरू डिजाइन गरेर चाहिँ सेल गर्न पनि सक्नुहुन्छ होइन। जस्तै अहिले वर्डप्रेसको थिमहरूको ट्रेन्ड भनेको हेर्नुभयो भने के गर्छ उनीहरूले भन्दा, एउटा थिम डेभलप गर्छ, हेडर र फुटर आफूले बनाइरहेको हुन्छ, त्यसपछि त्यसको टेम्प्लेटहरू चाहिँ कुनै पेज बिल्डर प्लगइन अथवा गुटेनबर्गबाट बनाएर चाहिँ उनीहरूले क्लाइन्टहरूलाई चाहिँ के त सेल गरिरहेको हुन्छ होइन। सबैसँग टाइम पनि हुँदैन, सबैसँग त्यो लेभलको स्किल पनि हुँदैन, तर हामी डेभलपर र डिजाइनरसँग त्यो लेभलको स्किल हुन्छ नि होइन। एउटा ब्लग सेक्सन बनाएर अथवा ब्लग गुटेनबर्गबाट चाहिँ वेबसाइट बनाएर क्लाइन्टहरूलाई चाहिँ हामीले सजिलैसँग चाहिँ के त हामीले आफ्नो प्रोडक्टहरू सेल गर्न सक्छौँ होइन त। जस्तै अब यसमध्ये मैले यो 4वटा तरिकाहरू चाहिँ मैले यहाँ तपाईँलाई यहाँ स्क्रिनमा पनि देखाएको छु। सुरुमा त तपाईँले एउटा होल फुल वेबसाइटै तपाईँले गुटेनबर्गबाट चाहिँ डेभलप गर्न सक्नुभयो होइन। अब गुटेनबर्गको चाहिँ भनौँ न त्यो क्लाइन्टलाई एक्सपोर्ट इम्पोर्ट गरेर दिने तरिका सजिलो भएको कारणले गर्दा क्लाइन्टलाई डिस्ट्रिब्युट गर्न पनि एकदमै सजिलो भयो तपाईँलाई होइन। होल वेबसाइटै तपाईँले जस्तै एउटा थिम अथवा एउटा कुनै प्लगइनबाट गुटेनबर्गबाट अथवा गुटेनटर युज गरेर टेम्प्लेटहरू बनाउने, सर्टेन कुराहरू फ्री प्रोडक्टमा दिने, अनि त्यसपछि बाँकी रहेको डिजाइनहरू चाहिँ प्रिमियम भर्जनमा चाहिँ सेल गर्न सक्नुहुन्छ तपाईँले प्रोडक्ट। त्यस्तै अर्को तरिका भनेको के छ त भन्दा, यो त भनेको तपाईँले होल टेम्प्लेटै सेल गर्न सक्नुभयो। र अब सिङ्गल पेज टेम्प्लेटहरू पनि त हामीले डिजाइन गर्न सक्छौँ होइन। जस्तै होम पेज अथवा ल्यान्डिङ पेजको कुरा गर्ने हो भने कन्स्ट्रक्सन साइटको एउटा ल्यान्डिङ पेज गुटेनबर्गबाटै बनाउन सक्छौँ। त्यसपछि एजेन्सी टाइपको ल्यान्डिङ पेज गुटेनबर्गबाटै बनाउन सक्छौँ विदाउट कोडिङ होइन। गुटेनबर्गको एडिटरबाटै हामीले डिजाइन गर्न सक्छौँ। त्यो डिजाइन गरेर चाहिँ क्लाइन्टलाई चाहिँ के त सिम्पली तरिकाले चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ। एक्सपोर्ट गर्नुभयो तपाईँको डिजाइन, तपाईँले आफ्नो वेबसाइटमा राख्नुभयो, त्यो कुराहरू चाहिँ बेच्नुभयो
होइन। इजिली तरिकाले तपाईँले टेम्प्लेटहरू पनि सेल गर्न सक्नुहुन्छ होइन। अथवा फ्रीमियस मोडलमा जानुभयो भने आधा कुराहरू फ्रीमा दिने, त्यसपछि बाँकी रहेको कुराहरू चाहिँ प्रोमा दिने। यसरी पनि त हामीले प्रोडक्टहरू सेल गर्न सक्छौँ। अब त्यसरी नै अब के त अब त्यही टेम्प्लेटमा बनाउँदाखेरि चाहिने सिङ्गल ब्लकहरू अथवा सिङ्गल सेक्सनहरूको पनि तपाईँले डिजाइन गरेर त्यो पनि कतिपय कुराहरू फ्रीमा दिन सक्नुहुन्छ भने कतिपय कुराहरू सेल गर्न सक्नुहुन्छ होइन। अथवा प्रोडक्ट बेसमा जाँदिनँ, म क्लाइन्टकै काम गर्छु भनेर अथवा क्लाइन्टकै काम गरिरहनु भएको छ भने नि गुटेनबर्गबाट होइन, जस्तै तपाईँलाई सुरुदेखि स्टार्टदेखि एउटा वेबसाइट बनाउनको लागि 4-5 दिन लाग्थ्यो भने गुटेनबर्ग अथवा गुटेनबर्ग युज गरेर चाहिँ 4-5 आवरमा एउटा वेबसाइट बनाएर पनि दिन सक्नुहुन्छ है। यसबाट तपाईँको टाइम एन्ड कस्ट जोगियो। यसरी चाहिँ तपाईँले होइन गुटेनबर्गलाई चाहिँ आफ्नो डेभलोपर र डिजाइनरको चाहिँ क्यारियरमा पनि युज गर्न सक्नुभयो। अब यसको अब भनौँ न, अब यो चाहिँ मैले के भने भन्दा गुटेनबर्ग युज गरेर चाहिँ कसरी होइन हामीले चाहिँ के त प्रोडक्टहरू अथवा आफ्नो सर्भिसहरू सेल गर्न सक्छौँ भने अब गुटेनबर्गै ब्लगै बनाउन अथवा कोर लेभलमा रियाक्टबाट चाहिँ डेभलप गर्नको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ म कुनै अब नेक्स्ट सेसनमा भनौँला है। आज चाहिँ मैले यो गुटेनबर्गको चाहिँ युज मात्रै गरेर पनि हामीले कसरी आफ्नो चाहिँ वेबसाइट बनाउन सक्छौँ अथवा कसरी हामीले आफ्नो प्रोडक्ट बनाउन सक्छौँ भने एकदमै सिम्पल सर्फेसली मात्रै जानकारी दिएँ है आज। ल यति भन्दै म तपाईँहरूलाई थ्याङ्क यू भन्छु है, मसँग कनेक्ट भइदिनु भयो, मैले भनेको कुराहरू सुनिदिनु भयो है। यो कुराहरू आफ्नो व्यवहारमा पनि लागू गर्न चाहिँ अनुरोध गर्छु। यदि केही क्वेसन छ भने चाहिँ सोध्नु होला। जस्तै आशिष म माथिदेखि नै जान चाहेँ है त म कमेन्टहरू। सृजन त्रिपाठीले चाहिँ क्यान यु फेच डाइनामिक डाटा डाइरेक्टली फ्रम गुटेनबर्ग भनेर सोच्नु भएको रहेछ। यस वी क्यान फेच है। हामीले अघि मैले भनेको जस्तै यो पोस्टहरू भनेको डाइनामिक डाटै हो होइन। यसमा चाहिँ म टेक्निकल अलिकति सानो ब्याकग्राउन्ड पनि भन्छु। यसमा चाहिँ के गरेको छ भन्दा जस्तै यो भनेको क्वेरी हो, यो सेलेक्ट पोस्ट टाइप, ट्याक्सोनोमी टाइप, त्यसपछि यहाँ आउँछ क्याटेगोरी होइन। यो सब भनेको चाहिँ क्वेरी हो। यो क्वेरी चेन्ज गरेको आधारमा जस्तै मैले यो खेलकुदमा चेन्ज गरेँ, अर्को आयो नि, यो भनेको त डाइनामिक डाटा नै आएको हो क्या। यो चाहिँ हामीले रेस्ट एपिआईबाट गरेको छौँ। टेक्निकली चाहिँ गुटेनबर्ग र रियाक्ट युज गरेर रेस्ट एपिआईबाट चाहिँ हामीले यो पोस्टहरू गरेको छौँ। यसबाट यो मात्रै होइन कि अब भनौँ न तपाईँसँग डाटा भइसकेपछि त यो साइटको अर्को साइटको अथवा जुन कुनै डाटाहरू पनि तपाईँले गुटेनबर्गबाट मजाले डाइनामिक डाटाहरू फेच गर्न सक्नुहुन्छ। कोडिङमा चाहिँ गइनँ म, तर फेच गर्न मिल्छ। गुटेनबर्गमै हामीले चाहिँ फेच गरेर यो चाहिँ इम्प्लिमेन्टेसन पनि गरिसकेका छौँ। त्यसपछि कस्टम आइकन कसरी हाल्ने भनेर राजन प्रधानजीले भन्नुभएको रहेछ। ल आइकनमै जाउँ है। मानौँ यो आइकनमा जाउँ होइन त। यसमा चाहिँ हामीले अहिले गुटेनबर्गमा चाहिँ बाई डिफल्ट फन्ट अप्सनको आइकन मात्रै राखेको छौँ। यो फन्ट अप्सनको आइकन मात्रै राखेको छौँ। यसमा कस्टम आइकन हाल्नु पऱ्यो भने चाहिँ हामीले हुकहरू प्रोभाइड गरेको छौँ होइन। यसमा चाहिँ तपाईँलाई यो फन्ट अप्सनको आइकन बाहेक अरू कुनै आइकनहरू हाल्नु पऱ्यो भने चाहिँ हुक प्रोभाइड गरेको छौँ। त्यो हुक युज गरेर चाहिँ यो भनौँ न कुनै पनि आइकनहरू चाहिँ यसमा राख्न सकिन्छ। यसको फङ्सन चाहिँ म तपाईँलाई यही कमेन्टमा चाहिँ पछि सेयर गर्छु। आशिष यादवले क्यान यु प्रोभाइड सम रिसोर्स अन बिल्डिङ ब्लक विथ रियाक्ट भनेर चाहिँ सोध्नु भएको रहेछ। जस्तै तपाईँले
यो वर्डप्रेसको अफिसियल साइटमा जानुभयो भने त्यसमा धेरै किसिमको चाहिँ डेभलोपरको फ्रेमवर्कहरू चाहिँ पाइन्छ होइन। हामीले युज गरेको चाहिँ क्रिएट गुटेन ब्लक। हामीले चाहिँ यो युज गरेर चाहिँ गुटेन्टर बनाएका हौँ। तर तपाईँ वर्डप्रेसकै अफिसियलमा जानुभयो भने त्यसमा चाहिँ ट्युटोरियलै छ है। अब त्यो बारेमा डिस्क्राइब गर्न लाग्यो भने चाहिँ फेरि अर्को 1 घन्टा 2 घन्टा जाला है। त्यसको त्यो बारेमा चाहिँ कुनै अर्को नेक्स्ट सेसनमा नै कुरा गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। मनिष श्रेष्ठले इज दिस फ्री बदर अर वी हेभ टु पे भन्नुभएको छ है। यो चाहिँ बिल्कुलै फ्री हो है। आज मैले तपाईँलाई जे देखाएँ नि, जे कुराहरू गरेर देखाएँ त्यो चाहिँ एकदमै फ्री छ। जस्तै कसमोस डब्लुपी भन्ने थिम छ, यो तपाईँले वर्डप्रेसबाटै डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि अर्को कुरा भनेको रिसोर्स देखाएको भनेको गुटेन्टर हो। यो पनि वर्डप्रेसको रेपोमा एकदमै फ्री छ। त्यसपछि अर्को मैले युज गरेँ भनेको नेपाली डेट कन्भर्टर। यो पनि एकदमै फ्री छ, वर्डप्रेसकै डिपोबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अर्को हाम्रो थिममा युज भएको एउटा त्यो डेमो इम्पोर्टको लागि युज भएको भनेको एडभान्स इम्पोर्ट भन्ने छ। यो पनि फ्री नै छ है। आज मैले तपाईँहरूलाई जे गरेर जे डेमो देखाएँ त्यो सबै कुराहरू चाहिँ एकदमै फ्री छ। ल ठिक छ, यति भन्दै क्वेसनहरू चाहिँ लगभग मैले सबै कुराको एन्सर दिए जस्तो लाग्यो। नयाँ क्वेसन पनि आएन है। अब तपाईँहरूलाई चाहिँ भनौँ न, अब गुटेन्टर अथवा गुटेनबर्ग अथवा यो वर्डप्रेस सम्बन्धी रियाक्ट युज गरेर चाहिँ कसरी चाहिँ हामीले अब कस्टम ब्लगहरू नै बनाउन सक्छौँ अथवा गुटेनबर्गमा नयाँ ब्लगहरू कसरी एड गर्न सक्छौँ भनेर केही होइन क्वेसन भयो भने कुनै अब अर्को प्रेजेन्टेसनमा भेटौँला। अथवा होइन भने मलाई चाहिँ अब यो मैले यहाँ आफ्नो लिङ्कहरू पनि राखिदिएको छु, यो प्रेजेन्टेसन पनि मिल्यो भने म तपाईँलाई आक्सबडीबाट प्रोभाइड गर्न सक्छु। मसँग कनेक्ट गर्नु होला है। अहिलेलाई चाहिँ सबैलाई जोइन हुनुभयो, धेरै धेरै धन्यवाद है। अहिलेलाई चाहिँ बिदा भयो है त म। थ्याङ्क यू एभ्रिबडी।